दर्शकबिन नमस्कार, रातो पार्टी अनलाइनको गुड फ्राइडेमा यहाँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका त्यस्ता प्रतिभाशाली कलाकार रवि डङ्गोल। अहिले उहाँ निर्देशकको रूपमा पनि आउनुभएको छ। हुन त उहाँको यो निर्देशकीय पहिलो होइन, उहाँले नेवारी थुप्रै चलचित्र साना पर्दाका चलचित्र गरिसक्नु भएको छ, तर ठुलो पर्दाको चलचित्रबाट उहाँ अहिले फेरि देखिँदै हुनुहुन्छ। रविजी, यहाँलाई स्वागत छ। हस्, धेरै धेरै धन्यवाद, नमस्कार। रातो पार्टी हेर्नुभएका सम्पूर्ण यो फ्राइडे कार्यक्रम हेर्नुभएका सम्पूर्ण दर्शकमा चाहिँ म यो रवि डङ्गोल, कलाकार रवि डङ्गोलको तर्फबाट यो फिर्केमै नमस्कार। जस्तो फिर्के चलचित्र लिएर आउनु भएको छ होइन, अलिकति भनिदिनु न फिर्केको बारेमा। फिर्के एउटा कमेडी चलचित्र हो, सस्तो मनोरञ्जन दिने हिसाबले मान्छेलाई चाहिँ अहिलेको तनावको स्थितिमा अलिकति चलचित्र हेऱ्यो भने चाहिँ अलिकति मुड फ्रेस हुन्छ, त्यो हेतुले बनाएको चलचित्र फिर्के हो। अब यसमा केही विचारहरू बोकेका होलान् होइन, कथा आफ्नो ठाउँमा होला, हरेक चलचित्र आफ्नो विचार बोकेकै हुन्छ। यस फिर्केले पनि केही न केही विचार चाहिँ अवश्य बोकेको छ। मेन त अब इन्टरटेन्मेन्टको हिसाबले, दर्शकलाई मनोरञ्जन दिने हिसाबले बनाएको चलचित्र हो फिर्के। जस्तो कलाकारितामा एउटा छवि बनाउनु भएको छ तपाईँले बेइमानको होइन, एउटा छविलाई ठ्याक्क बिचमै छोडेर होइन तपाईँ निर्देशनतिर लाग्नुभयो होइन, किन हो खास त्यो चाहिँ? यस्तो छ, एक त कलाकारिता मात्रै गरेर चाहिँ अलिकति गाह्रो छ होइन, अब जसको जे जस्तो क्षमताले भ्याउँछ त्योसम्म गर्नुपर्ने अवस्था छ हाम्रो चलचित्र क्षेत्र उद्योगमा चाहिँ। त्यो कारण कलाकार त ठ्याक्कै बिट मारेको चाहिँ अवश्य पनि होइन, म कलाकारितामै रमाउँछु, कलाकारितामै बढी रमाउँछु। अब कलाकारितामा पनि अब बिट बढी यसो स्टेज सोहरू गरिरहन्छु, त्यसपछि टेलिफिल्महरू खेलिरहन्छु। पहिला तितो सत्य थियो, तितो सत्य बन्द भएपछि अहिले जिरे खुर्सानीमा म छु, त्यसपछि इमेज च्यानलमा लगत्तै अबको हाम्रो फिर्के लागेको लगत्तै फेरि उल्टो सुल्टो भन्ने एउटा कमेडी सिरियल पनि बनाउँदैछु, अहिले प्रोमो बजिरहेछ, मिडियाद्वारा बनाएको टेलिफिल्म हो। अब यो किन गर्नुपर्ने भन्ने पनि केही न केही रूपमा गरिरहनु पर्ने अवस्था छ क्या हाम्रो चलचित्र क्षेत्रमा, कलाकारिता मात्रै गरेर अलिक गाह्रो छ। जस्तो तपाईँलाई चलचित्र क्षेत्रमा अथवा कलाकारितामा जुन थेगोले चिनायो होइन, त्यो थेगो अहिले पनि बिर्सिनु भएको छ कि छैन, अथवा त्यसै गर्न सक्नुहुन्छ अहिले, एकपल्ट गरेर देखाइदिनुहोस् न। कहाँ बेमान, कहाँ त्यस्तो कुरा गरेर ल्यायो तपाईँले? त्यस्तो कुरा गऱ्यो भने फेरि अर्को बेमान हुन्छ, त्यस्तो कुरा हुँदैन, बेमानको कुरा हुँदैन, म एकदम इमान्दार मान्छे। जस्तो अब फिर्के लिएर आउँदै हुनुहुन्छ होइन, कतिको दौडधोप, कतिको एक्सर्साइज गर्नु पर्दो रहेछ? अब यो फिल्म रिलिज नभएसम्म त यति धेरै दौडधोप हुन्छ कि, सपनामा पनि फिर्के देख्छु होइन, कहाँ के भएछ कि छैन होइन, अब कहिले ब्याकग्राउन्ड म्युजिक हाल्नुपर्ने वा मिक्सिङ गर्नुपर्ने, अब जति नजिक आयो फेरि सेन्सरको झन्झट होइन, त्यसपछि प्रमोसनको कार्य भोलि लगत्तै हामी, अब यो तपाईँको इन्टरभ्यू सकेपछि हामी जाँदैछौँ उता चितवनतिर। यो दौडधोप छ अहिले। जस्तो भनिदिनुहोस् न, फिर्के के हो त? अब फिर्के खास फिर्के भन्नाले यो घुम्ने चिज हो होइन, अब त्यसको शाब्दिक अर्थ पनि छ, शब्दकोशमा मैले पढ्दाखेरि चाहिँ फिर्केको शाब्दिक अर्थ चाहिँ जाँतोमा प्रयोग हुने जुन लट्ठी छ त्यसलाई फिर्के भनिँदो रहेछ, त्यसपछि अब मही पार्दाखेरि जहाँ बिचमा लट्ठी प्रयोग गरिन्छ डोरीको बिचमा त्यसलाई पनि फिर्के भन्दो रहेछ, र यो घुमी फिरेको कथाभित्र पनि कथा घुमी फिरेको भएको कारणले यसलाई फिर्के नाम राखेको हो। जस्तो चलचित्रमा ककललाई फिर्के गराउनु भयो? सबै मेजर मेजर पात्रहरू सबै फिर्के छन् होइन, सुरुदेखि नै, सुरुमा कसले फिर्के लाउँछ त्यसलाई नै फिर्के लाउने हो कि होइन, जो मेजर पाँच छजना पात्रहरू छन् उनीहरूलाई नै लगाएको छ, वरिपरि लगाएको छ फिर्के। कतिको सफल हुनुभएको छ? मेरो आफ्नो कामको हिसाबले चाहिँ मिहिनेत गरेका छौँ, अब सफल असफल भन्ने कुरा चाहिँ काम गर्दै जाने हो, अब दर्शकले यो चिजलाई कति स्वीकार छ, जहाँसम्म लाग्छ हाम्रो मेहनतलाई चाहिँ दर्शकले स्वीकार्नुहुन्छ कि जस्तो मलाई लाग्छ, त्यो मेहनत हामीले गरेका छौँ। जस्तो कि ट्रेलरमा सबैले धेरै रुचाइदिनु हो होइन, एउटा ठिकैको क्लासको चलचित्र भनेको छ भन्ने कुरा कमेन्टहरू आएको छ, म त्यो चिजलाई एक्सेप्ट गरिदिनु भएको छ, र चलचित्र पनि त्यही हिसाबले एक्सेप्ट गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। जस्तो तपाईँको अभिनय पनि देख्न पाइन्छ कि अथवा तपाईँको डाइरेक्सन पछि मात्र? यसमा मेरो यस्तो छ, अब डाइरेक्सन मात्रै भन्नु पर्ला अहिलेलाई, किनभने अब अभिनय पनि गर्न थाल्यो भने दुईतिर हात हालियो भने चाहिँ अलि बढी कस्तो भने आफै कन्फ्युजन हुन्छ कि भन्ने हिसाबले चाहिँ मैले चाहिँ एउटा जिम्मा मात्रै ल्याएको छु, अभिनयको जिम्मा चाहिँ लिन सकिनँ मैले, आगामी दिनहरू लिउँला। कलाकारिता निरन्तरता
छँदैछ। जस्तो निर्देशकको हिसाबले तपाईँ त ठिकै बेमान होइन, निर्माताको लगानीमा कतिको बेमान गर्नुभएको छ अथवा इमान्दारिता? अब त्यसमा 100% नै म भन्छु एकदमै इमान्दार गरेका छौँ। अझ विशेष गरी उहाँलाई त हामीले चाहिँ के नै उहाँ एकदमै उहाँलाई चलचित्र क्षेत्रको विषयमा त्यति धेरै ज्ञान छैन उहाँहरूलाई। ओमलाल गुरुङ हाम्रो जो लगानी गर्नुभएको छ, राजेश श्रेष्ठ बिल्कुलै नयाँ हुनुहुन्छ, उहाँले हाम्रो जिम्मामा छोड्नु भएको छ र हामीले पनि सकेसम्म दुई पैसा बचाउँ भनेर यसरी हामी दाजुभाइ उसुलो मानिस इको र म चाहिँ यसरी लागि परेका छौँ। उहाँहरूको चाहिँ पैसा चाहिँ रिटर्न होस् होइन, भोलिका दिनमा फेरि उहाँलाई हौसला बढोस्, यो चलचित्र क्षेत्रले पनि हाम्रो लगानी सुरक्षित हुन्छ भनेर चाहिँ बरु हामी अरू काम नगरिकन होइन हाम्रो अब बरु अरू कार्यक्रमहरू नै क्यान्सल गरी हामीले इको भाइले पनि मैले पनि यो चलचित्रलाई पहिला आफ्नो सही यसले मूर्त रूप लियोस् भनेर चाहिँ हामी यसैमै दौडिरहेछौँ होइन। त्यो मिहिनेत चाहिँ अब बिस्तारै भोलिको दिनमा देखाउला। जस्तो सुटिङ हुँदा अहिले मिक्सिङमा अथवा प्राविधिक कार्यमा र अहिले प्रदर्शनको तयारीमा हुँदा कुन चाहिँ पक्ष गाह्रो लाग्यो तपाईँलाई? अब यस्तो छ, यो गाह्रो भन्दा पनि गरिने काम हो, यसलाई हामीले गाह्रोको रूपमा लियो भने त सबै कुरा गाह्रो हुन्छ, यसलाई गाह्रो रूपमा हुँदैन, सबैले साथ र सहयोग चाहिन्छ। किनभने अब विभिन्न सेक्टरहरू हुन्छ, अब ब्याकग्राउन्ड म्युजिकको आफ्नै छुट्टै सेक्टर छ, डबिङको छुट्टै उसको सेक्टर हुन्छ, त्यसमा मिक्सिङको उसको छुट्टै सेक्टर हुन्छ, सबै मिलाएर होइन अहिलेको जुन अलि हामी गरिरहेछौँ यो छुट्टा छुट्टै सेक्टर भएको कारणले सबैलाई आफ्नो तर्फबाट चाहिँ एकदमै न्यायपूर्ण तरिकाले चाहिँ काम गरिरहेछन् होइन। आशा छ राम्रो रिजल्ट निस्केला भन्ने हामीलाई आशा छ। जस्तो टेलरले एउटा हाइट दिएको छ, एउटा चर्चा छ होइन, भनेपछि तपाईँले कस्तो आश गर्नु भएको छ? त्यति धेरै ठुलो आश पनि लिएको छैन मैले, एकदमै हिट होस् एकदमै हिट हुन्छ भनेर त्यस्तो आश पनि लिए होइन होइन। अब हामीले मिहिनेत गरेका छौँ, त्यो अनुसारले अब दर्शकहरूले एक्सेप्ट गरिदियो भने यिनीले ठिकै खालको बनाउँदो रहेछ भन्ने कुरा चाहिँ त्यतिसम्म होला कि जस्तो मात्र आश छ होइन। त्यति धेरै ठुलो एकदमै 51 दिन मनाउने होइन, अहिले फिल्म भनेको जम्मा 2-3 दिन हप्ता दिन चल्ने होइन, त्यो पनि साथीभाइका फिल्महरू जुदिएका छन्, सबै चलचित्रले लगानी उठाउनुपर्छ होइन। यी कुराहरू यी चुनौतीहरू धेरै छन् हामी कहाँ, यो चुनौती चाहिँ पार गर्दै जानुपर्छ, सबै दर्शकको भरमा छ यो चिजहरू। जस्तो छायाङ्कनको समय पनि त दुःख भयो होला होइन, चलेका कलाकारहरू लिनुभएको छ होइन, जस्तो रिचाजी हुनुहुन्छ अनि नायकजी हुनुहुन्छ होइन, यी लगायत हुनुहुन्छ, कतिको गाह्रो भयो अथवा कतिको दुःख दिएँ छायाङ्कन? कसैले पनि दुःख दिएन कलाकारलाई, एकदमै भनेको समयमा उहाँले टाइम दिनुभयो, उहाँको टाइममै हामीले काम गऱ्यौँ। त्यो उहाँ अर्पणजी विदेश हुँदाहुँदा पनि होइन, उहाँको के विदेशमा चलचित्र सुटिङको क्रममा हुनुहुन्थ्यो अनि उहाँले यो टाइममा नेपाल आउनु, यो टाइममा म टाइम दिन्छु भनेर ठ्याक्कै उहाँ उठ्यो, टाइममा आउनुभयो, त्यही टाइममा हामीले उहाँको टाइम लियौँ, त्यो टाइममा हामीले सुटिङ सकायौँ होइन, प्याकेजमै फिल्म सुटिङ। अनि रिचाजी अब एकदमै मेजर रोलमा हुनुहुन्न, उहाँ अलि सानो भूमिकामै हुनुहुन्छ, उहाँले पनि ठिक टाइममा दिनुभयो होइन, त्यस्तो केही गाह्रो। अरू सबै कलाकारले पनि एकदमै साथ सहयोग दिएर चाहिँ चलचित्रलाई एकदम अगाडि बढाइदिनु भयो। सम्पूर्ण म ती कलाकारहरू प्राविधिकहरूलाई चाहिँ फेरि सम्झन चाहन्छु, सबैले सपोर्ट गरेर छ यो फिर्केलाई। जस्तो अहिले पब्लिसिटीको समयमा चाहिँ कलाकारले अहिले त्यति साथ नपाउनु भएको हो तपाईँ? एकदम यो कुरा चाहिँ सही हो होइन, अब रिचाजीहरू अर्पणजीहरू अलि सुटिङ व्यस्तताको कारणले उहाँले समय दिनुभयो भने, मेजर कलाकार भनेको उहाँहरू हो। अर्को हाम्रो नयाँ हिरोइन हुनुहुन्छ क्रिस्टिन पौडेलजी, उहाँ बिचबिचमा एकचोटि आउनुभयो, बिचबिचमा फेरि उता युरोपतिर उता हिँड्नुभयो, त्यसपछि अरू कलाकारहरूको विष्णु सापकोटा, हाम्रो पूर्ण थापा, त्यसपछि अर्जुन गुरुङ बेला बेला आइरहनुहुन्छ, जसरी हामी हिँडेका छौँ उहाँहरू हिँड्नु भएको छैन। अब सायद उहाँहरूको कार्य व्यस्तता होला, एक त चलचित्र सबैको हो, चलचित्र राम्रो भयो भने उहाँलाई पनि राम्रो हुन्छ, हामीलाई पनि राम्रो हुन्छ, हामी दुईजनाको मात्रै चलचित्र होइन, दुईजनाले केही पनि गर्न सक्दैन होइन। त्यही भएर उहाँले हिँडिरहनु भएको छैन। अस्ति विश्व नेपालीजी आउनुभयो, उहाँलाई पनि धेरै धन्यवाद, केही मिडियाहरूमा जानुभयो, गीत सङ्गीतको बारेमा उहाँले न भनिदिनु भयो, हाम्रो पूर्ण दाई जानुभयो होइन। अब छन् कोही आउँदैछन् तर बढी जस्तो हामी जस्तो अरू उहाँहरू हिँड्नु भएको छैन। जस्तो 21 गते आउँदैछ, पुस 21 गते होइन, त्यो सँगै अरू चलचित्र पनि आउँदैछन्, जस्तो केकेजीको राम्रै नाम कमाएको नायिकाजीको चलचित्र आउँदैछ, कतिको जोखिम लागिरहेछ? होइन जो भने नि अब सबैको चलचित्र चल्नुपर्छ होइन, मेरो मात्रै फिल्म चल्नुपर्छ उसको खत्तम होस् भन्ने कुरा त त्यो हेतु त हुँदै हुँदैन होइन, त्यो त एकदमै एउटा नेपाली भएर नेपाललाई सहयोग नगर्ने किसिमको हुन्छ, एउटा स्वार्थ हुन्छ, त्यस्तो होइन। अब हाम्रो कमिटी जनाएको होइन, अब उहाँहरूको पनि अलि लभ स्टोरी खालको
चलचित्र हो. अब लभ स्टोरी मन पराउनेले उहाँको चलचित्र हेर्नुहुन्छ र अलिकति हाँस्न मन लाग्ने होइन, अलिकति उल्पट्याङ गर्ने खालको चलचित्र हेर्नलाई यो फिर्के हेर्नु होला. त्यस्तो छैन, तपाईँको चलचित्र राम्रो चल्यो भने इन्डस्ट्रीलाई राम्रो हुन्छ, अलिक दर्शकले साथ दियो भने ए राम्रो फिल्म त जस्तोसुकै जुदियो पनि त चल्ने रहेछ नि त भन्ने कुरा चाहिँ एउटा सन्देश पनि जान्छ यो दिनबाट एक्काइसबाट चाहिँ. जस्तो नयाँ निर्देशकलाई नयाँ निर्मातालाई चलचित्र चलाउन गाह्रो छ भनिन्छ नि, तपाईँको होमवर्क कस्तो रह्यो? अब भाइ त हाम्रो सुलेमान भाइ त अब पहिला दुईवटा फिल्म चलाएर खुखार भइसक्यो मान्छे, उसलाई कहाँ डुबायो कसले डुबायो यहाँ के गर्छ कसको चलखेलका छ कसको राजनीति चल्छ भन्ने कुरा सबै थाहा छ उसलाई. अनि म चाहिँ नयाँ हुँ यो विषयमा, धेरै कुराहरू सिकिरहेको छु मैले. फिल्म बनाउनुभन्दा फिल्म चलाउनु गाह्रो रहेछ, उनीहरूको राजनीतिमा हामी पस्नुपर्ने, एउटा निर्माताको लागि चाहिँ कुनै सेक्योर छैन होइन, उसको लाखौँ रुपियाँ करोडौँ रुपियाँ लगानी गरेर लगानी गर्छ, मोज मस्ती गर्ने बेला वा अरूले फाइदा लिने बेला चाहिँ अरूहरूले चाहिँ बिना लगानी उहाँहरूले फाइदा उठाउनु हुँदो रहेछ यो चलचित्रलाई. यो चलचित्र अब भनौँ न म मात्र बोलिरहेको छैन, मेरो चलचित्रको बारे मात्र बोलिरहेको छैन, सम्पूर्ण नेपाली चलचित्र जगतको लागि म बोलिरहेको छु. यी चिजहरूमा ध्यान दिने कसले त अब होइन, मेन कुरा त हामी चलचित्र कर्मी नै एउटा मतलब छत्र छायामा आउनु जरुरी छ यसको लागि चाहिँ, सबै लगानीको उठाउनुको लागि अब बाध्यता छ, जुझ्नु परेको छ होइन. एउटा हिन्दी फिल्म आउँछ उसले चार हप्ता उसले खाइदिन्छ वा दुई हप्ता खाइदिन्छ, वर्षमा त्यति धेरै फिल्महरू बनिया हुन्छ, त्यो चलचित्र लगाउने कहाँ कहिले लगाउने कि हललाई बाँड्नु पऱ्यो, यो हलमा तिम्रो चलाउने यो हलमा मेरो चलाउने भन्ने कुरा त्यो पार्किङ हुनु पऱ्यो, त्यो पनि छैन, सबै हलमा लगाउनु परेछ सबैको फिल्म. यो विषयमा चाहिँ बडा गम्भीर भएर लगानी गर्नु सोचेर सबैजना एकबद्ध भएर गयो भने चाहिँ भोलिको दिनमा चाहिँ चलचित्र क्षेत्रमा लगानी गर्न अरू लगानीकर्ताहरूले बढी उत्सुक होला जस्तो देखिएको छ. दर्शकलाई कतिको सन्तुष्टि पार्न सक्नु होला कमेडी चलचित्र दिँदै हुनुहुन्छ? हजुर हजुर, होइन अवश्य पनि अब हाम्रो म त अब एकदम रङ्गमञ्चदेखि आएको कलाकार, त्यसमाथि पनि कमेडीमा भिजेर आएको कलाकार, दर्शक कहाँ हाँस्छ कुन चिज दिँदाखेरि हाँस्छ भन्ने कुरा चाहिँ अब अलिकति कमेडी बुझेको जस्तो मलाई लाग्छ. म आफूलाई चाहिँ मलाई एकजना दाइले हुनु भन्नुहुन्थ्यो शैलेन्द्र सिमखडा दाइले चाहिँ होइन, यति धेरै राम्रो कविता कोर्नुहुन्थ्यो हाँस्य व्यङ्गको मैले व्यङ्ग बुझेको छु कि जस्तो लाग्छ भनेर भन्नुहुन्थ्यो कि उहाँ त्यति धेरै प्रखर एकदम निखर व्यक्तित्व उहाँ होइन, तर वास्तवमा उहाँको सिर्जनाहरू हेर्दाखेरि वास्तवमै अहिलेसम्म अरूले गर्न नसकेका सिर्जनाहरू उहाँहरूले गर्नुभएको छ. अब म पनि यो क्षेत्रमा लागेको कारणले विशेष गरी हाँस्य व्यङ्ग क्षेत्र कमेडी क्षेत्रमा लागेको कारणले अवश्य पनि दर्शकलाई रिझाउने काम चाहिँ मैले गर्छु जस्तो लाग्छ. राम्रो आश गर्नुभएको छ, मैले आश गरेको छु राम्रै होला जस्तो आश गरेको छु. जस्तो तपाईँ अब सानो पर्दाबाट आउनुभएको व्यक्ति होइन, त्यति बेला जस्तो हुनुहुन्छ अहिले पनि त्यस्तै देखिनुहुन्छ नि, त्यसको राज चाहिँ भन्दैन कहाँ त्यस्तै हुनु र, यहाँ तालो खोलिसकेको छ, चाउरी परिसकेको छ, जुङ्गा यहाँ सेतो आइसकेको छ, सायद यो सबै अनुभव जस्तो लाग्छ मलाई यो अभिनयको अनुभवले. होइन अब बढी सम्भव अब हाम्रो दीपक दाईसँग कुरा गर्दाखेरि हामी एकदम यति धेरै दिल खोलेर हाँस्छौँ, अब उहाँहरूको पनि त्यस्तै चौरी परेको छ, हिजो आज फेसियल सेसियल गरेर चाहिँ कम गरे जस्तो लाग्छ. अब हिरो उहाँ त होइन प्रियङ्काको हिरो भइसक्नु भएको छ, हामी चाहिँ जिरोमा छौँ. होइन अब एक्सर्साइजहरू फिटनेसहरू गर्नुहुन्छ? म गर्छु, फिटनेस भन्नाले बिहान उठ्छु तातो पानी खान्छु, त्यसपछि स्विमिङ एक राउन्ड लगाउँछु, फेरि तातो पानी खान्छु, कालो चिया खान्छु, दिनचर्या अब त्यसपछि दिनभरिमा के व्यस्त हुन्छ अब त्यस्तैमा छु. जस्तो अलि राम्रो टिपटप भएर हिँड्न चाहिँ कतिको मनपर्छ? म चाहिँ त्यति धेरै एकदम स्मार्ट भएर हिँड्ने छैन, जे म जस्तो मान्छे छु म त्यस्तै गरेर ड्रेस पनि त्यही खालको लगाउँछु होइन, हिँड्नु चाहिँ पर्छ होइन, अब कलाकार भएपछि त्यो अनुसारको मेन्टेन गरेर हिँड्नु चाहिँ पर्छ. म चाहिँ आफूलाई साधारण रूपमा लिन्छु क्या, प्रायः लगाउने अब आफूलाई जस्तो कम्फर्टेबल छ म त्यस्तै लाउँछु, एकदमै असजिलो खालको लाउँदै लाउँदिनँ होइन. अब बढी सो कस्तो भने अब रेडिमेड कपडाहरू कुनै पनि फिट छैनन्, अब यो साइज यो मोटाइपन होइन, यो भुँडी बढेको होइन, त्यही भएर सबै कुरा अहिले चाहिँ तयारी गरेर सिलाइ गरेर नै सबै लुगाहरू सिलाएर लगाउँछु म. खानाको लागि सोखिन हुन्छ? त्यति धेरै सोखिन छैन, त्यस्तो सोखिन छैन, जे जस्तो समयअनुसार मिल्छ त्यही खान्छु. स्पेसली भन्ने कुरा नै छैन, अब भनौँ न अब अहिले यहाँ आयो यसो हेर्दाखेरि अब के छ त यहाँ त्यही खालको खाइदिन्छु, बढी चाहिँ ऊ खान्छु म, कफी र चिया खान्छु, स्वास्थ्यको लागि हानिकारक चिज हो, अरू चिज चाहिँ सबै मेरो त्याग छ,
धुम्रपान मद्यपान अस्तिसम्म छ महिना अगाडिसम्म म सबै कुरा क्लियर भन्ने मान्छे अस्तिसम्म खान्थेँ मद्यपान अब स्वास्थ्यको कारणले खानु भएन त्यो त्यागिसकेको छु चुरोट सुपारी त्यस्तो मान्छेको हुन्छ नि त्यस्तो केही छैन एउटा चिया चाहिँ बढी खान्छु एउटा नराम्रो बानी जस्तो जीवनमा गर्न नसकेको कुरा केही छ कि पुरा नभएको सपनाहरू म मान्छेको लाइफमा धेरै कुराहरू छन् होइन त्यो बिस्तारै सिक्दै जाने कुराहरू मलाई पनि लाग्छ धेरै अब यहाँ त नभनौँ बढी प्रभावित म यहाँ पनि धेरै व्यक्तित्वहरूसँग प्रभावित छु नभएको होइन त्यसो भन्न मिल्दैन आफ्नो एउटै क्षेत्रमा काम गरिसकेपछि यहाँको व्यक्तित्वहरूसँग उहाँको यहाँको प्रतिभाहरूसँग चाहिँ केही प्रभावित नहोस् भन्ने होइन तर छु अब जस्तो कि कुनै हिन्दी चलचित्रहरू कुरा गरेँ मैले त्यहाँका चलचित्रहरू हेर्दाखेरि म पनि यस्तो खालको फिल्म बनाउनु पाए कस्तो हुन्थ्यो होला होइन ती क्लासिकल क्लासिक फिल्महरू पनि हेर्थेँ म होइन जस्तो कि श्याम बेनेगलको गोविन्द निहलानीको तिनीहरूको चलचित्र हेर्दाखेरि धेरै कुराहरू सिक्न मौका पाउँछौँ कि अब त्यसपछिका राजकुमार सन्तोषीको फिल्महरू धेरै कुरा सिक्न पाउँछौँ हामीले उहाँहरूको चलचित्र हेर्दाखेरि अब त्यस्तो फिल्महरू हामीले कहिले बनाउने होला त एउटा सीमित घेराभित्र हामीले चलचित्र बनाउनु पर्छ बजेटदेखि लिएर बजारदेखि लिएर एउटा फ्रिडम भएर कामै गर्न पाउँदैन होइन एउटा सकेसम्म एउटा त एकदम टोटली उठाउ टेन्सन लिएर होइन एकदम तनावरहित एउटा चलचित्र बनाउनु मन छ अब यो चलचित्र भनौँ न दायरको लगानी सुरक्षित गर्नु छ यस्तो कुराहरू यीबाट तनावमुक्त भएर एउटा चलचित्र चाहिँ बनाउनु पाउँछु वास्तवमा त्यसरी बनाएको चलचित्र राम्रो पनि हुन्छ र सिर्जनाको हिसाबले पनि ती चलचित्रहरू राम्रो पनि हुन्छ होला होइन त्यो बजार हामी कहाँ अहिलेसम्म बनेको छैन त्यो बजार बनेपछि अवश्य पनि त्यस्ता खालका चलचित्रहरू बनाउँछु होला जस्तो अभिनयमा नआएको भए कलाकारितामा नआएको भए होइन रवि डङ्गोलाई केमा देख्न पाइन्छ केही पनि देख्न पाउँदैन थिएँ म त किसानको मान्छे अब हिजो पनि तरकारी बेच्थेँ त्योभन्दा राम्रो तरकारी व्यापार हुन्थ्यो होला कालमाटीमा एउटा होलसेल हुन्थ्यो होला तरकारीको ठेकदार हुन्थ्यो होला वा केही हुनसक्थ्यो होला तर होइन सानैदेखि मान्छेको जे रुचि छ त्यसमा लायो भने मतलब एकबद्ध भएर काम गऱ्यो भने दत्तचित्त भएर काम गऱ्यो भने सफलता हात लागिहाल्छ अब म पनि सानैदेखि यही क्षेत्रमा रुचि यही क्षेत्र रोजी अरू केही पनि रोजिनँ त्यो भएको कारणले मान्छेले जे जस्तो पाउँछ त्यसमा सन्तुष्टि हुनु जरुरी छ जस्तो देख्दा हिरो नै देखिनुहुन्छ होइन जस्तो प्रेम प्रस्तावहरू कतिको आउँछन् होइन युवा युवतीले कति फलो गर्छन् अब त बुढेसकाल लाग्यो क्या युवा युवतीले कि अलि अगाडिसम्म तितो सत्यमा चार्मिङ हुँदा त्यसमा एकदम तितो सत्य त्यहीँ पिकमा हुँदाखेरि अब धेरैले प्रपोज नहानेको पनि होइन म विवाहित थिएँ त्यो चाहिँ आउँदा नै विवाहित थिएँ तर पनि म विवाहित है भन्दा पनि त्यस्तो फ्यान फलोइङहरू वा अर्कै खालको फ्यान फलोइङहरू पनि नभएको होइन थियो होइन त्यो किस्सा मैले पहिले पनि सुनाएको जस्तो लाग्छ एउटा झापाको बहिनीले चाहिँ यति धेरै मतलब क्रेजी यति धेरै क्रेजी होइन त्यति सम्झाउ पनि नसम्झिने मै बिहा मसँगै बिहा गर्छु भन्ने कुराहरू पनि थियो अनि एकचोटि त कस्तो भने गाईघाटको प्रोग्राममा जाँदाखेरि एउटा बहिनी त यति धेरै पछि लाग्यो यति धेरै पछि लाग्यो पछि लाग्दा लाग्दै त्यो बेला मोबाइल त्यति धेरै साह्रो चल्थ्यो अनि त्यहाँबाट छुटिएर आइसकेपछि म त अब सुसाइड गर्छु भन्ने कुरा गयो मेरो त काठमाडौँ नाउन्जेलसम्म बसोबास नै उडेको थियो होइन अब पछि बुझ्दाखेरि अलिकति त्यो मेन्टल खालको भन्ने कुरा चाहिँ बुझ्यो अब त्यस्ता खालको पनि फ्यानहरू भेटियो तपाईँलाई याद छ तपाईँले पहिलो प्रेमपत्र कहिले लेख्नु भएको थियो प्रेम पत्र लेखिया नै अरूले प्रेम पत्र लेखेको चाहिँ मैले लेखिनँ होइन अरूले लेखेको चाहिँ हामी चाहिँ ग्रुपमै म पब्लिक युथको विद्यार्थी त्यहाँ चाहिँ हाम्रो एउटा ग्रुप थियो होइन क्लास जोइन गर्नुभन्दा पनि अरूको चियो चर्चा बढी गर्ने होइन कसले कसलाई प्रेम हानेछ वा कसले कसलाई प्रेम लेटरले दिएछ भन्ने कुरा चाहिँ बढी चियो चर्चा हुन्थ्यो अनि त्यही क्रममा एउटा केटाले चाहिँ मतलब विशेष गरी केटीले चाहिँ केटालाई एउटा प्रेम पत्र दियो अनि केटाले चाहिँ केटीलाई दियो त्यो केटीले चाहिँ च्यातिएर झ्यालमा फालिदियो अब क्लास छुट्योपछि हामीले त्यो प्रेम पत्र लिएर टाँसेर त्यहाँ के लेखेछ भनेर हेर्ने गर्थ्यौँ आफूले चाहिँ अरू कसैलाई प्रेम पत्र दिएन अरूले लेखेको च्यातेको चाहिँ हामी हेर्ने गर्थ्यौँ जोडेर हेर्ने जस्तो तपाईँलाई जीवनमा होइन घुम्न मन लाग्ने ठाउँहरू पनि त मलाई अब नेपालका प्राय हिमाली भेगभन्दा अरू सबै जिल्लाहरू घुमिसकेका छु नेपालमा त होइन अब बढी सो अब त्यो खप्तडी एरिया एकदि जाने मन थियो मलाई होइन उपल्लो मुस्ताङ त्यहाँ गएको छैन जाने मन चाहिँ छ मलाई मनपर्ने गीत
मनपर्ने गीत सङ्गीत अब नारायण गोपालका ती गीतहरू साह्रै मनपर्छ, प्रायः सबै गीतहरू मनपर्छ। अनि साधनहरू पनि त होला, सवारीको साधनहरू? सवारी साधनहरू आफूसँग बाइक छ, बाइक साटियो, अहिले स्कुटी चलाछु, अब जे छ त्यसैमा सन्तुष्टि छु। यो खालको चल्ने भन्ने कुरा छैन। काठमाडौँको बोरिङ लाग्ने चिज चाहिँ के लाग्छ? काठमाडौँको बोरिङ चिज भनेको धुलो र धुवाँ र ट्राफिक जाम हो नि। अब तपाईँको इन्टरभ्यूमा आउनु छ भने म 2 घन्टा अगाडिदेखि रेडी भएर आउनुपर्छ, यो समस्या कहिले घट्छ? बोरिङ चिज त यही हो। हिजो जस्तो लोड सेडिङ थियो, अलिकति कुलमान आएपछि चाहिँ हामीले राम्रोसँग काम गर्न पाएका छौँ, होइन? त्यसको लागि कुलमान सरलाई चाहिँ यही तपाईँको टेलिभिजनबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, होइन? आज उहाँले गर्दाखेरि हामी जस्तो मिडियामा लाग्ने मान्छेले केही काम गर्ने समय जुरेको छ, मौका जुरेको छ, होइन? हिजो एउटा टेलिभिजन बनाउँदाखेरि एडिटिङ गर्नका लागि ला झापो बत्ती गयो भन्ने अवस्थाको छैन। त्यसको लागि अब ती चिजहरू राम्रो भएको छ। काठमाडौँको बोरिङ त धुलो धुवा फोहोर ट्राफिक जाम, होइन? यस्ता धेरै छन्। मनपर्ने नायक नायिका? मनपर्ने नायक नायिकाहरू अब अहिलेका धेरै राम्रा थिएटरबाट आएका कलाकारहरू धेरै राम्रो देख्छु मैले, होइन? उहाँहरूको होमवर्कहरू, होइन, यति धेरै होमवर्क गर्छन्, होइन? जस्तो कि मैले चाहिँ काम त गरेको छैन उहाँहरूसँग, तर देखेको छु धेरै राम्रो लाग्छ। बिपिनहरू, अहिलेका सौगातहरू, दयाहाङहरू, ती अहिलेका थिएटरका कलाकारहरू धेरै राम्रो लाग्छ, धेरै होमवर्क गर्छन् उहाँहरू। अहिले हेराइमा अथवा ग्ल्यामरसमा अथवा हट चाहिँ कुन चाहिँ नायिका लाग्छ अहिले? अहिलेको हट नायिका भनेको साम्राकी नै होला। अस्तिको फोटोसुट पनि त्यस्तै देखिएको थियो, अस्ट्रेलियाको फोटोसुटमा बिग्नीमा राम्रो लाग्यो। त्यस्तो होइन, वास्तवमा उहाँ उसमै राम्रो छ, नेचुरलमै राम्रो हुनुहुन्छ, तर एउटा हिरो नै हुनुपर्ने सम्पूर्ण प्याकेज छ जस्तो लाग्छ उहाँको, उहाँलाई हेर्दाखेरि। जस्तो तपाईँलाई कुनै हिरो भएर रोमान्स गर्ने अफर दियो भने कुन चाहिँ हिरोनीसँग रोमान्स गर्नु? त्यो समय रहेन, जुन समय म निरुता सिंहको यति धेरै फ्यान थिएँ, त्यो कुरा म बारम्बार पनि भन्थेँ। त्यो हिरो निरुता सिंह जस्तै एउटा चाहिँ सेम फेसको मेरो क्लासमेट पनि थिए, म ब्याचलर पढ्दाखेरि सपनाभरि आँखामा सजाउने को होला भन्ने गीत आउँथ्यो, त्यही सम्झिन्थेँ भुवन केसी निरुता सिंह, होइन? अब त्यो समय त रहेन अहिले त, होइन? अब त्यस्तो त एउटा कल्पना मात्रै हुन्छ होला, अब कुनै हिरोसँग डेटिङ जाने, यहाँ गर्ने ऊ गर्ने भन्ने कुरा त, जस अहिले आएका सबै भाइ बहिनीहरू, होइन, एकदमै मिहिनेत गरेर एकदमै क्षेत्रलाई बुझेर आएका छन्, होइन? उनीहरूको कामलाई हामीले चाहिँ एक्सेप्ट गर्नुपर्छ, उनीहरूबाट पनि हामीले धेरै कुराहरू सिक्नु मौका पाउँछौँ। जस्तो रातो पार्टीको बारेमा तपाईँलाई थाहा छ? एकदमै थाहा छ। हेर्छु म बढी चाहिँ, अब यो आफ्नो सेक्टर यो भएको कारणले बस इन्टरटेनमेन्ट सम्बन्धी नै हेर्छु। एकदम एकदमै धेरै राम्रो, एकदमै मलाई चाहिँ यस्तो लाग्छ रातोपाटी र निष्पक्ष अनलाइन जस्तो पनि लाग्छ मलाई यो, है? यसोको न्युजहरू हेर्दाखेरि कसैलाई पक्षपात गरे जस्तो लाग्दैन, निष्पक्ष रूपमा यो चाहिँ अगाडि बढेको जस्तो लाग्छ। जस्तो रातोपाटी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई तपाईँको चलचित्र फिर्केको बारेमा के भन्नुहुन्छ? अब फिर्के त्यही हो, एउटा कमेडी चलचित्र बनाएका छौँ, दर्शकलाई पस्किने यो प्रयास भइरहेछ। चलचित्रले राम्रो मनोरञ्जन दिन्छ, साथै केही विचारहरू बोकेको चलचित्र पनि हो, बढी जस्तो इन्टरटेनमेन्ट नै हो चलचित्र चाहिँ। अब दर्शकहरूको चाहिँ त्यो बेला चाहिँ 21 गतेदेखि लाग्दैछ, पुस 21 गतेदेखि फिर्के लाग्दैछ। अब केही हाँस्न मन लाग्छ, होइन, केही एकदम रमाइलो गर्न मन छ, होइन, एकदम टाइम पास छ गर्न मन छ, समय छ भने, होइन, समयको सदुपयोग गर्नु छ वा समय छ, पैसा पनि सदुपयोग पनि हुन्छ, त्यसको पैसा असुल पनि हुन्छ, हेर्नु छ भने एकचोटि हेरे चाहिँ फरक नपाला के भन्छु म। हुन्छ, यहाँलाई रविजी, यहाँलाई धन्यवाद। आजको गुड फ्राइडे यतिकै, अर्को हप्ता फेरि अर्को सेलिब्रिटीसँग उपस्थित हुनेछु, त्यतिजेलसम्मलाई बिदा दिनुहोस्, नमस्ते।